हामीले 65-63 सालमा गरेको जनताको आन्दोलन 65-63 सालमा गरेको हामीले जनमत संग्रह कुकुर अभिनन्दन राजतन्त्रको अन्त्येष्टिका आन्दोलनहरूको विधिवत रूपमा अन्त्य भएर मुलुक अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ यो कुनै व्यक्ति जितेको होइन कुनै समुदाय जितेको होइन कुनै धर्म जितेको होइन कुनै लिङ्ग जितेको होइन यो सम्पूर्ण नेपालीहरू जितेको खुसियाली मनाइरहेका छन्। निर्माण गर्ने सपना आज साकार भएको छ। नेपाली जनताले अब सकारात्मक रूपमा सोचेर सकारात्मक रूपमा अगाडि बढेर नेपाललाई समुन्नत समृद्धि विकास निर्माणको दिशामा अगाडि बढाउने समय आएको छ। यो समय हाम्रो लागि उत्साहप्रद छ किनकि अब संविधान बनेको छ, देश सकारात्मक रूपमा नयाँ मोडमा अगाडि बढेको छ। यो हामीलाई अत्यन्त हाम्रो यो पुस्ताकलाई अत्यन्त खुसीको कुरा हो, गौरवको कुरा हो। सहमतिको साझा दस्तावेज आएको छ, त्यहाँ सबैलाई चित्त नबुझेका कुरा पनि छन्, चित्त बुझेका कुराहरू पनि छन्। सबैले खोजेको जस्तो सबै कुरा प्राप्त भएको छैन। संविधान अन्तिम कुरा होइन, त्यसलाई सुधार गरेर सहमति अनुसार त्यसलाई संशोधन गरेर लिएर जान सकिन्छ। त्यस कारण अहिले जे आएको छ त्यो नेपाली जनताको सपना अनुसार नेपाली जनताको सपना पुरा भएको छ। यो नेपालमा नेपाली जनताले धेरै वर्षपछि चाहेको र सबै जात जातिको माग कुरा भएको जस्तो मलाई लाग्छ। हुन त 3 करोड नेपालीको सबैको माग पुरा गर्नुपर्छ, सबै जात जातिको केही न केही माग यो संविधानले समेटेकै छ। त्यसको लागि नेपाली जनताले यो संविधानलाई सबैले स्वीकार गर्छ भन्न पर्छ। संविधान एउटा गतिशील वस्तु हो, संविधान आउँदै गर्दा त्यो कहिले पनि परिवर्तन हुँदैन भन्ने कुरो हुन्छ। यसमा दुई तिहाईले संविधान परिवर्तन गर्न मिल्ने भएको हुनाले संविधानमा जे जे कुरा अटेको छ त्यसलाई साँच्चै राम्रो मान्नुपर्छ र नअटेको कुराहरूलाई पुनः फेरि त्यसलाई परिवर्तन गर्न मिल्छ। त्यसको लागि सबै नेपालीहरूले यसलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। विगतमा अब नेपालमा चाहिँ 7 साल अगाडि पनि अब के अरे यो राणा भन्ने कुरा भन्ने बाहिर विदेशी भूमि गरेर निर्णयको हुन्थ्यो होइन। 12 बुद्धि समझदारी अथवा धेरै कुराहरू नेपालका धेरै निर्णयहरू विदेशी भूमिमा भएको छ कि त्यो कारणले गर्दा कतिपय पक्षहरू असन्तुष्ट हुँदै अब त्यसमा हरेक संविधानहरू पनि समस्या हुँदै आएको देखिएको छ नि त। तर योचोटि अब हामीले नै चाहिँ कसैको भन्दा पनि सबैले आफैले भित्रबाट चुनाव गरेर संविधान सभा दोस्रो जन आन्दोलन पछाडि चाहिँ संविधान सभामा गएर नेपाली आफैले आफ्नो निर्णय गरेर चाहिँ गर्ने यो संविधान भनेपछि नेपालीले आफैले गर्न सकेको निर्णयहरू त्यो अर्थमा चाहिँ 2-4 कुराहरू कतिपय कुराहरूमा चाहिँ अलिकति विवादै भयो भने संविधान यसरी नेपालीले चाहिँ आफ्नो मौलिक निर्णयबाट एउटा चाहिँ देशको कानुन बनाउनु भनेको अत्यन्तै ठुलो महत्त्वपूर्ण परिवर्तन हो होइन। नेपाल एक बहुभाषी बहुधार्मिक राष्ट्र हो जहाँ धेरै खालका जात धेरै भाषाभाषीका मान्छेहरू बस्नुहुन्छ। यस भाषामा हामीले सबै जातिको प्रतिनिधित्व होस् भनेर आज हामी प्रस्तुत गरेको किनभने यो प्रस्तुत गरिरहेका छौँ भने नेपाल सहिष्णु सभा काम गर्ने सदैवदेखि बसिरहेको देश हो। तसर्थ सबैको संविधान 2007 आन्दोलन गर्दै आन्दोलनको चरण पार गर्दाखेरि लगभग 70 वर्ष क्रस गर्दै गर्दा आज जुन हामीले संविधान पाएको छौँ त्यो संविधान अझै पनि कतिले पूर्ण नभएको फिल हुन जान्छ। संविधान सम्बन्धमा सबै राम्रै बनेको छ, सबै नेपाली वेशभूषा जाति जात जातिको प्रतिनिधित्व यसले गरेको छ। तर हाम्रो बुझाइ चाहिँ एक खालका मान्छेको बुझाइ चाहिँ यसको सरकारको छ।